हेलो गाइज, वेलकम बैक टू माई च्यानल। आज पनि म हजुरहरूको लागि फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। हजुर, यो मेरो भिडियोहरूमा हजुरको मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मैले चाहिँ कोरिया रिलेटेड भिडियोहरू हाल्दैछु। लाइक मैले हजुरहरूलाई कसरी कोरिया जान सकिन्छ, एज अ स्टुडेन्ट भिजा, एज अ D2 भिजामा कसरी कोरिया जान सकिन्छ र कोरिया जानको लागि के चाहिने डकुमेन्ट्सहरू छ, सबै इन्फर्मेसनहरू ग्यादर गरेर हजुरको लागि मैले भिडियोहरू बनाउँदै गइरहेको छु। सो तपाईँलाई यो भिडियोहरू एकदम हेल्पफुल लाग्छ, हजुरलाई केही कोरियाको बारेमा जान्नु छ भने प्लिज सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गर्नुभयो भने मैले पछि पछि राखेको भिडियोहरू हजुरको युट्युबको टाइमलाइनमा आउँछ र हजुरले त्यो भिडियो हेरिसकेपछि हजुरलाई धेरै नै हेल्प हुन्छ है। सो मैले पहिला पहिला पनि भिडियो हालेको छु, एकचोटि चेक गर्नुहोला। आज चाहिँ म हजुरको लागि कोरियन इम्बेसीको भेरिफिकेसन डेट बुक चाहिँ कसरी गर्न सकिन्छ, कोरियन इम्बेसीमा गएर कसरी भेरिफाई गर्न सकिन्छ भनेर चाहिँ आजको भिडियोमा म बनाउन गइरहेको छु। यो भिडियो चाहिँ आज एकदमै सर्ट हुन्छ, सो म सर्टकटमा एकदम चाँडै नै यो सबै कुराहरू भ्याउने गरेर म हजुरहरूलाई भन्दैछु है त। ओके, हजुरहरूको ब्राउजरमा जानुहोस्। हजुरहरूको ब्राउजरमा गएर कोरियन इम्बेसी डेट बुक भनेर टाइप गर्नु होला। त्यो टाइप गरिसकेपछि इन्टर गरिसकेपछि हजुरले यो पेज देख्नुहुन्छ, हजुरको फर्स्टमै आउँछ। यो पेजमा जानु होला है, यो नोटिस हेर्नु है, राम्ररी पढ्नु होला यो नोटिस। यो नोटिसमा चाहिँ के दिएको छ भन्दाखेरि बिहान 9 बजेदेखि खुल्छ हजुरको चाहिँ अहिलेको फर्स्ट। दुईवटा किसिमको हुन्छ है इम्बेसी डेट, लाइक एउटा चाहिँ कन्सुलर भिजा भेरिफिकेसनको लागि हुन्छ भने एउटा चाहिँ भिजा अपोइन्टमेन्ट डेट हुन्छ। यो कन्सुलर डेट अपोइन्टमेन्ट चाहिँ हामीले हाम्रो डकुमेन्ट्सहरू भेरिफाई गर्नको लागि गर्नुपर्ने हुन्छ। सो हजुरहरूलाई म भन्न गइरहेको छु कसरी गर्ने त भनेर। हजुर त्यो वेबसाइटमा गइसक्नु भइसकेपछि हजुरले यो पेज देख्नुहुन्छ है, यो नोटिस पढ्नु होला। यो नोटिस पढिसकेपछि हजुरले यो क्रस गरिदिनु भए नि हुन्छ, एकदमै धेरै प्याक हुन्छ। लाइक यो इम्बेसीको अपोइन्टमेन्ट चाहिँ एकदम नै थोरै भएको कारणले गर्दाखेरि चाहिँ, अनि र धेरैजनाले चाहिँ अप्लाई गर्नु हुने कारणले गर्दाखेरि चाहिँ एकदम नै गाह्रो हुन्छ। सो तपाईँले तपाईँको नेट कस्तो छ, हजुरको ल्यापटप कतिको फास्ट छ, एकदम नै फास्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरलाई म भन्न गइरहेको छु, फर्स्ट अफ अल नोटप्याड खोल्नुहोस्। नोटप्याड खोलिसक्नु भएपछि हजुरको नाम, हजुरको इमेल एड्रेस, हजुरको फोन नम्बर, अनि हजुरको मेसेजमा हामी के लेख्नुपर्छ त भन्दाखेरि कन्सुलर लेख्नुपर्छ है। त्यो कन्सुलर टाइप गर्नुहोस्, अनि हाम्रो क्याप्चा दिएको हुन्छ। यो चाहिँ मैले हजुरलाई यो सजिलोको लागि मात्रै लेखिदिएको हो, हजुरले नोटप्याडमा पहिल्यै लेखिसकेको हुनुपर्छ है। त्यो लेखिसकेपछि हजुरले चाहिँ यो स्क्रिन देख्नुहुन्छ है त। ओके, यो स्क्रिनमा हेर्नुहोस् त, सर्भिसेस बटन लेखेको छ, त्यहाँ क्लिक गर्नुहोला। अनि यो स्क्रिन आउँछ, यहाँ अपोइन्टमेन्ट हुन्छ, त्यहाँ क्लिक गर्नुहोला। यो स्क्रिन देख्नुहुन्छ है हजुरले। हजुरहरू यसमा कन्फ्युज हुनसक्छ, हेर्नुहोस् त, यहाँनिर यो यसरी देखेको हुन्छ, लास्टमा मात्र खोल्छ है, किनभने हाम्रो अपोइन्टमेन्ट चाहिँ 15 दिन अगाडि नै हामीले बुक गर्नुपर्ने हुन्छ, 15 दिन पछिको मात्र अपोइन्टमेन्ट पाउँछ। सो यहाँ अगाडिको अपोइन्टमेन्टहरू सबै बुक भइसकेको हुन्छ पहिला नै। सो हामीले चाहिँ लास्टमा गरी हेर्नुपर्ने हुन्छ। त्यो लास्टमा गरी हेर्नुहोस् त, अहिले कुनै पनि खुलेको छैन। यो अहिले मैले हजुरहरूलाई देखाउनलाई अर्कै टाइममा देखाएको छु, त्यही भएर खोलेको छैन। ठ्याक्क 8:59 चाहिँ हजुरले यो वेबसाइटमा खोल्नु भएर चाहिँ, हजुरले पहिल्यैदेखि प्रिपेयर भएर बस्नुभयो भने चाहिँ हजुरहरूको लागि सजिलो हुन्छ है त। ओके, त्यसपछि हेर्नुहोस् त, हजुरको नाम राख्नु। हजुरले अघि न मैले तपाईँलाई भनेको थिएँ नि, नोटप्याडमा हजुरले एकदमै फास्ट गर्नुपर्ने हुन्छ है। यो 9:01 हुनु भएको छैन, सबै अलरेडी बुक भइसकेको हुन्छ, मैले भने नि, अलरेडी ह्याक पनि गर्ने हुन्छ उहाँहरूले चाहिँ। सो एकदम नै फास्ट हुनुपर्छ है। कपी पेस्ट गरेर हजुरको नाम, इमेल एड्रेसहरू सबै राखेर, कन्ट्याक्ट डिटेल्सहरू सबै राखेर, हजुरले चाहिँ आई एग्रीमा टिक गरेर सब्मिट गर्नु भइसकेपछि कन्फर्म भन्ने आउँछ, त्यो कन्फर्ममा पनि थिचिहाल्नुहोस् है। त्यो थिच्नु भएन भने पनि तपाईँको जान सक्छ। मैले धेरै नै ट्राई गरेँ, पछि मात्र मैले अपोइन्टमेन्ट पाएको हो। सो मलाई थाहा छ कस्तो हुन्छ भनेर, हजुरहरूलाई पनि एकदम नै डिफिकल्ट हुन्छ। सो डोन्ट वरी, ट्राई गर्दै गर्नुहोस्। यदि हुँदै भएन भने पनि हजुरले कन्सल्टेन्सीसँग कन्सल्ट गरेर उहाँहरूले चाहिँ यो अपोइन्टमेन्ट किन्न पनि सकिन्छ भनेर भन्नुहुन्छ। सो 3,000-4,000 लाग्न सक्छ हजुरलाई यो अपोइन्टमेन्ट बुक गर्नको लागि, उहाँहरूले पनि किनिदिन सक्नुहुन्छ है त। आजको भिडियो
कस्तो लाग्यो हजुरहरुलाई मैले भने नि मेरो फर्स्ट च्यानल हो लाइक मैले फर्स्ट टाइममा हजुरहरुको लागि मैले केही न केही गर्दिन्छु भनेर मैले गर्न खोजिरहेको छु यो मेरो भिडियोहरु कस्तो लागिरहेछ हजुरहरुलाई कृपया लाइक शेयर एन्ड सब्स्क्राइब गर्दिनु होला म हजुरहरुलाई फेरि पनि यस्तै यस्तै एकदम नै धेरै हेल्पफुल भिडियोहरू चाहिँ लिएर आउँदै जाँदैछु भनेर म आजको यो भिडियोलाई पनि यहीँ एन्ड गर्न गइरहेको छु है त पछि फेरि भेटौँला बाई बाई